यहाँनिर आधा केजी जति आलुलाई धोइ पखाली गरेर मजाले लिएको छु। यसरी धोइ पखाली गरिसकेपछि अब यो आलुलाई हामीले 4 पक्लेटा बनाएर डल्लो गरेर काट्नुपर्ने हुन्छ र यो आलुको बोक्रालाई हामीले नफालिकन काट्नुपर्ने हुन्छ। यसरी आलुको बोक्रा नफालिकन कट गर्दाखेरिमा हाम्रो अचार एकदमै मिठो हुन्छ। हामीले आलुको बोक्रा फालेर अचार बनाउन लाग्यो भने हाम्रो आलु चाहिँ फ्ल्याट पर्छ र मिठो पनि हुँदैन। सो यसरी हामीले आलुलाई चाहिँ डल्लो गरेर काट्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग मसिनो आलु छ भने अझ त्यसको अचार झनै मिठो हुन्छ। सो अहिले मसँग यहाँनिर मसिनो आलु थिएन, सो मैले ठुलो आलुबाट नै अचार बनाउन गइरहेको छु। सो मैले सबै आलुहरूलाई कटिङ गरि पनि सकेँ। आलुलाई कटिङ गरिसकेपछि अब हामीले ग्यासको हिटलाई अन गरेर कराईलाई बसाल्ने। कराई तातिसकेको छ। तातिसकेको कराईमा तेललाई एड गर्ने। तेल चाहिँ अलिक हामीले धेरै राख्नुपर्ने हुन्छ। यसरी तेल तातिसकेको छ। तातिसकेको तेलमा मेथीलाई फुराउने र यसरी मेथीलाई फुराइसकेपछि हरियो खुर्सानी या सुकेको खुर्सानीलाई एड गर्ने र आलुलाई पनि एड गर्ने। यसरी सबै आलुहरूलाई एड गरिसकेपछि यसलाई मजाले चलाउने। अब हामीले यो आलुमा नुन र बेसारलाई एड गर्ने। नुन र बेसार हजुरहरूले आवश्यकता अनुसार एड गर्न सक्नुहुन्छ। यसरी नुन र बेसारलाई एड गरिसकेपछि यो आलुलाई मजाले चलाउने र अब 2-3 मिनेट छोपेर पकाउने। 2-3 मिनेट पनि भइसकेको छ। अब ढक्कनलाई खोलेर आलुलाई मजाले चलाउने र यसरी चलाइसकेपछि फेरि 2-3 मिनेट छोपेर पकाउने। 3 मिनेट पनि भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु चाहिँ रातो रातो भइसकेको छ। अब यसलाई हामीले 2-3 मिनेट नछोपिकन पकाउने। हाम्रो आलु पनि मजाले पाकिसकेको छ। यसरी नछोपिकन एकछिन भुट्दाखेरिमा हाम्रो आलु चाहिँ क्रन्ची हुन्छ। सो एकछिन रातो हुन दिने, अझै मजाले रातो हुन दिने। र आलु मजाले रातो भइसकेको छ। अब ग्यासको हिटलाई अफ गरेर धुलो गरेर राखेको तिलको छोपलाई एड गरिदिने र यसलाई मजाले चलाउने। यसमा हामीले एउटा कागतीलाई एड गर्ने। हजुरहरूले कतिको अमिलो खानुहुन्छ त्यही अनुसारले कागतीलाई एड गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग कालो अमिलो छ भने कालो अमिलोलाई पनि एड गर्न सक्नुहुन्छ। तर स्वास्थ्यको हिसाबले चाहिँ हामीले कालो अमिलो भन्दा कागतीलाई एड गर्दाखेरि राम्रो हुन्छ। त्यही भएर मैले यहाँनिर कागतीलाई एड गर्न गइरहेको छु। कागतीलाई एड गरेर यसलाई मजाले चलाउने। आलुको अचार बनेर रेडी भइसकेको छ र यसलाई मैले एउटा भाँडोमा सर्भ गर्न गइरहेको छु। हजुरहरूले यो अचारलाई खाना र खाजासँग पनि खान सक्नुहुनेछ। सो हजुरहरूलाई के कस्तो लाग्यो यो अचारको रेसिपी? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।